नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। कल 24 मा विषय उठान भएपछि तेह्रथुममा 6 वर्षदेखि अलपत्र पुलको निर्माण सुरु भएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाब गाउँपालिका जोड्ने खोरुङ्गा खोलामा निर्माणाधीन मोटरेबल पुलको निर्माण कार्य पुनः आरम्भ भएको छ। कल 24 को वैशाख 11 गतेको श्रृङ्खलामा यो विषय हामीले प्राथमिकताका साथ उठान गर्दै सम्बन्धित सरकारवाला निकाय सबैको ध्यान आकर्षण गराएका थियौं। स्थानीयले भोगेको शास्ति र पाएको पीडा बीच पनि ठेकेदार कम्पनीले पुल निर्माण कार्य अलपत्र पारेको थियो। तर अहिले मोटरेबल पुलको निर्माण कार्य धमाधम हुन थालेको छ। 2073 सालमा निर्माणको जिम्मा लिएको सप्तकोशी जलाधार निर्माण सेवाले सम्झौता अनुसार काम नगर्दा विगत 6 वर्षदेखि उक्त पुल अलपत्र परेको थियो। आजको संस्करणमा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। ढिलासुस्ती, लापरवाही र अनियमितता हाम्रो निशानाको विषयवस्तु हुन्। जनताले भोगेको शास्ति र पीडा नै हाम्रा प्राथमिकताको पक्ष हुन्। हिमाद नगरपालिका र शुक्ला गण्डकी नगरपालिका जोड्ने गरी भागर दोभान स्थित सेती नदीमाथि निर्माण गरिएको मोटरेबल पुल निर्माण कार्यमा यति बेला चरम ढिलासुस्ती भएको छ। यो कथा हो तनहुको। करिब 105 मिटर लामो उक्त पुल विक्रम सम्वत 2076 चैत 15 गतेसम्म निर्माण सम्पन्न गर्ने सहमति भए पनि ठेकेदारको लापरवाहीका कारण पुल निर्माणले अझै कुनै गति लिन सकेको छैन। तोकिएको अवधिभित्र सम्पन्न गर्न नसक्ने भएपछि निर्माणका लागि समय पनि थप गरियो। तर पनि ठेकेदार कम्पनीको लापरवाहीले पुल निर्माण अझै अघि बढ्न सकेको छैन। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा हिजोको कार्यक्रममा समय अभावका कारणले देखाउन नसकिएको गुल्मीको सामाजिक सुरक्षाको सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ र तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणले उठान गर्नुभएका र जिज्ञासा राख्नुभएका, गुनासो गर्नुभएका विषयहरूलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने कार्य निरन्तर रूपमा गर्दै आएका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। विशेष गरी कोरोना महामारीसँग देश यति बेला गुज्रिरहेको छ र यो महामारीसँग लडिरहेको अवस्थामा कुनै पनि निकायबाट यससँग सम्बन्धित तपाईँले पीडा भोगिरहनु भएको छ, व्यथिति यसका व्यवस्थापनमा लिएर र यसलाई नियन्त्रण गर्ने सवालमा कुनै पनि किसिमको व्यथिति विसङ्गतिहरू यहाँहरूले जानकारी पाउनु भएको छ भने स्वयं तपाईँले कुनै पीडा भोगिरहनु भएको छ कुनै निकायबाट भने जानकारी गराउन सक्नुहुनेछ। त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ। र विशेष गरी तपाईँले आफ्नो सहभागिता कार्यक्रममा जनाउन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, समस्याहरू र गुनासोबारे बताउन सक्नुहुनेछ। तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि सम्बन्धित निकायका व्यक्तिहरूलाई गजगजाउनेछौँ र तपाईँको समस्याको समाधान खोज्ने प्रयास कार्यक्रम कल 24 मार्फत गर्नेछौँ भन्दै यति बेला हामी बाँकेतर्फ जोडिन चाहन्छौँ। विशेष गरी हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी बाँकेबाट हुनुहुन्छ र विशेष केही जानकारी र थप अपडेट उहाँले गराउनुहुनेछ हामीलाई। ज्योति, सुन्दै हुनुहुन्छ? अहिले तपाईँ बाँकेमा हुनुहुन्छ। विशेष गरी कोरोना भाइरसको सङ्क्रमणलाई आधार मानियो भने यति बेला बाँके हटस्पट बनिरहेको छ र बाँकेको अवस्था बेहाल छ। तपाईँ त्यहाँ पुग्नु भएको छ, अपडेट के छ त्यहाँको? पछिल्लो अपडेट दर्शकहरूलाई जानकारी गराउनुहोस् त। वीरेन्द्र, कोरोना सङ्क्रमणले पछिल्लो समय बाँकेमा जुन स्थितिमा बाँके पुगेको छ त्यो वास्तवमै भयावह स्थितिमा देखिएको छ। पछिल्लो समय बाँकेमा सङ्क्रमितको सङ्ख्या 10,351 जना पुगेको छ भने भेरी अस्पतालमा अक्सिजन दिएर उपचार भइरहेको सङ्ख्या 150 जना रहेको छ वीरेन्द्र। त्यसै गरी बाँकेमा 3,616 जना होम आइसोलेसनमा बसेर उपचार गराइरहेको तथ्याङ्क हामीलाई जानकारी भएको छ। बाँके जिल्लामा अहिलेसम्म यो हामीले प्रत्यक्ष प्रसारण गरिरहँदासम्म बाँके जिल्लामा 136 जनाले कोरोना सङ्क्रमितबाट ज्यान गुमाएका छन् भने बाँकेभन्दा बाहिरी जिल्लाबाट करिब 122 जनाले ज्यान गुमाएको जिल्ला डिसिसिएमसी बाँकेका फोकल पर्सन तेज ओलीले हामीलाई जानकारी दिनुभएको छ।
कोरोना संक्रमणका कारण वीरेन्द्र पछिल्लो समय बाँकेमा दैनिक 5 देखि 13 जनासम्मले ज्यान गुमाउने गरेको चितो यथार्थ छ। तर पनि अहिलेसम्म प्रदेश सरकार केन्द्र सरकारले बाँके जिल्लालाई फर्केर हेरेको अवस्था छैन वीरेन्द्र। र पछिल्लो समय बाँकेमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 22 जना चिकित्सकको टोली आउने भने पनि अहिलेसम्म 6 जनाको टोली मात्र बाँकेको भेरी अस्पतालमा पुगेको जानकारी हामीलाई प्राप्त भएको छ। र बाँकी अन्य चिकित्सकको टोलीहरू आउने क्रम जारी रहेको पनि हामीले जानकारी पाएका छौँ वीरेन्द्र। अब जस्तो चिकित्सकीय टोलीहरू पनि त्यहाँ भनेअनुसार नपठाए पनि केही चिकित्सकहरू त्यहाँ पठाइएको छ र यद्यपि त्यहाँ धेरै चिकित्सकहरू स्वास्थ्यकर्मीहरू आफै पनि सङ्क्रमित भएको अवस्था पनि छ। यो अवस्थामा सङ्क्रमितको उपचारका लागि कतिको अप्ठ्यारो भइरहेको छ उपचारको यो प्रक्रियामा, यसबारे जानकारी गराउनुहोस् न। बाँकेमा पछिल्लो समय जुन कोरोना संक्रमणको अवस्था रह्यो वीरेन्द्र, दिन प्रतिदिन दिन रात यसको दिन 2 गुणा रात 4 गुणा यसको वृद्धि भएको कोरोना संक्रमण पाइएको छ। यहाँ बाँकेमा करिब 10,000 जनाको अहिलेसम्म PCR परीक्षणबाट परीक्षण गर्दाखेरि पोजिटिभ देखिएका बिरामीहरू रहेका छन् भने अहिले पनि भेरी अस्पतालमा करिब 150 जनाको आइसोलेसनमा अक्सिजन दिएर उपचार भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। पछिल्लो समय बाँके जिल्लाको यो जुन भेरी अस्पतालमा कार्यरत र बाँके जिल्लाभरिकै स्वास्थ्यकर्मीको कुरा गर्ने भने 84 जना चिकित्सकहरूलाई पनि अहिलेसम्म कोरोना स्वास्थ्यकर्मीहरूलाई समेत कोरोना संक्रमण देखा परेको जानकारी हामीलाई प्राप्त भएको छ। पछिल्लो समय बाँकेको वास्तवमै कुरा गर्ने भने यहाँको स्थिति भयावह स्थिति देखिएको छ, जहाँ प्रदेश सरकार यति बेला कोरोना संक्रमण नियन्त्रण गर्नका लागि लाग्नुपर्ने अवस्था थियो वीरेन्द्र। तर प्रदेश सरकार एउटा लुम्बिनी प्रदेश जस्तो शान्तिको जन्मभूमि भएको यो प्रदेश भनेर भनिए पनि वीरेन्द्र, यहाँ अहिलेसम्म चिकित्सकहरूलाई सान्त्वना दिन पनि प्रदेश सरकारले भ्याएको छैन। कुर्सीको लागि जुन प्रदेश सरकारले आफ्नो काम गर्यो आइतबार, त्यसले गर्दा पनि बाँकेका स्थानीय बासिन्दाहरू आजित भएका छन् र प्रदेश सरकार र केन्द्र सरकारले आफूहरूलाई नहेरेको गुनासो गरिरहेका छन्। यद्यपि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आफूले विशेष किसिमका त्यस्ता कोभिड वार्डहरू बनाएर र आइसोलेसनहरू बनाएर उपचार सुरु गरेको हामीले जानकारी पाएका छौँ। तर एउटा स्थानीय सरकारले सुरु गर्दैमा यो नियन्त्रण हुन्छ भन्ने छैन र यसमा केन्द्र सरकार र प्रदेश सरकारले पनि विशेष ध्यान दिनुपर्ने हो। त्यो अहिलेसम्म ध्यान दिएको अवस्था छैन वीरेन्द्र। बाँकेको यति बेला हामी यो भेरी अस्पतालको मुख्य गेट अगाडि उभिएर हाम्रा दर्शकहरूलाई यो जानकारी गराइरहेका छौँ। अहिलेसम्म बाँकेमा पछिल्लो तथ्याङ्क अनुसार 136 जनाले ज्यान गुमाइसकेका छन् भने वीरेन्द्र, बाँकेभन्दा बाहिरी जिल्लाबाट तकरिबन 122 जनाले ज्यान गुमाएको हामीलाई जानकारी प्राप्त भएको छ वीरेन्द्र। ठिक छ ज्योति, अब अन्तिममा यो बताउनुहोस्, विशेष गरी यति बेला अब कतिपय जिल्लाहरूमा विशेष गरी PCR शुल्क पनि बढी लिइरहेको र कोरोना संक्रमणको विशेष गरी सङ्क्रमित भइसकेपछि उपचारका लागि बेड नपाएको, अक्सिजनको अभाव भएको यावत कुराहरू आइरहेका छन् र यसबाट बाँके पनि अछुतो छैन पक्कै पनि। त्यहाँ विशेष गरी जनताले गरिरहेको गुनासो चाहिँ के छ, तपाईँसम्म आएका गुनासोहरू के छन् र तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ जनताले यो समयमा भोगिरहेका पीडाहरू कस्ता छन् यसबारे जानकारी गराउनुहोस् त। किनभने निषेधाज्ञा पनि अर्कोतर्फ लागू भएको छ भने सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। यो अवस्थामा जनस्तरबाट आएका गुनासोहरू चाहिँ के छन्? विशेष गरी केही समय अगाडि हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ, 2 दिन अगाडि मात्र हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ। त्यो प्रत्यक्ष प्रसारण मार्फत बाँकेको सुरक्षा व्यवस्था केही कडा पारिएको हामीलाई जानकारी प्राप्त भएको भयो भने हामीले आज फेरि यो रिपोर्टिङ गर्न बर्दियादेखि बाँकेसम्म आइपुग्दाखेरि त्यो अवस्था पाएनौँ वीरेन्द्र। अझै पनि प्रशासन कहीँ न कहीँ चुकेको हो कि भन्ने महसुस हामीलाई भएको छ। यद्यपि प्रशासनले थप कडाइ गर्ने जानकारी गराएसँगै यति बेला कडाइ गर्न सुरु गरेको पनि हामीले जानकारी पाएका छौँ। अर्कोतर्फ PCR हुने पद्धति जो बाँके बर्दियाको PCR भेरी अञ्चल अस्पतालमा नै हुने गरेको छ। यसले गर्दा पनि अझ थप कठिनाइ यहाँ बेहोर्नु परेको छ। बाँकेको भेरी अस्पतालमा PCR गर्नका लागि बर्दियादेखि पनि जनताहरू आउने भएका कारणले गर्दाखेरि बाँकेमा PCR गर्ने एकदम भिड भएको छ भने यो अर्को एउटा दुःखद कुरा आज हामीले जानकारी पाएका छौँ। हामीलाई जानकारी आएको छ कि यो जुन कोरोना सङ्क्रमितहरूको यो प्लाज्मा हुन्छ वीरेन्द्र, प्लाज्मा थेरापी गर्ने भनेर भनिन्छ र प्लाज्मा थेरापी गर्दाखेरि जसले प्लाज्मा दान गर्ने हो, दान भनिसकेपछि पनि त्यसको मूल्य लिने गरेको एउटा रहस्य खुलेको छ, चिठो यथार्थ खुलेको छ। आज मैले पनि एकजनाको लागि जुन प्लाज्मा चाहिएको थियो त्यसपछि मैले कुराकानी गर्दाखेरि यो कुरा मैले जानकारी पाएँ र यो कुरा जानकारी पाइसकेपछि अब स्थानीय प्रशासनले जुन यो दान गर्ने भनिएको प्लाज्मा छ, जसलाई कोभिड भइसकेको छ र 1.5-2 महिना कटिसकेको छ, जसको इम्युनिटी पावर बढीको उहाँहरूबाट जुन प्लाज्मा दान गर्ने भनेको थियो, प्लाज्मा नै खरिद बिक्री हुन थालेपछि स्थानीयको अवस्था यस पछाडि कस्तो हुन्छ भन्ने कुरामा यकिन गर्न सकिन्छ वीरेन्द्र। यसमा कहीँ न कहीँ त प्रशासन चुकेको हो कि यो नियन्त्रण गर्न नसकेको हो कि भन्ने भान चाहिँ हामीलाई भइरहेको छ वीरेन्द्र। यसको अर्थ त्यहाँ प्लाज्माको किनबेच भइरहेको बारे पनि विशेष जानकारी यहाँले पाउनु भएको छ? हो वीरेन्द्र, मैले नै आज टेलिफोन गरेर एकजनासँग प्लाज्माको लागि कुराकानी गरेँ। उहाँले मलाई
के भन्नुभयो भने मसँग प्लाजमा छैन, मैले अर्कोलाई दिइसकेँ, तर एउटा व्यक्तिसँग छ, उसले आर्थिक कुरा गरिरहेछ भनेर भन्नुभयो। त्यसपछि मैले कति हो त भनेर सोधेँ उहाँलाई सोद्धाखेरि 50 देखि 60 हजार रुपियाँसम्मको कुरा उहाँले ल्याउनु भयो। त्यसपछि मैले के भने ठिक छ, हामी पैसा दिन्छौँ, तपाईँ प्लाजमाको तयारी गरिदिनुहोस्, कुरा के हो, कोसँग गर्नुपर्ने, पैसा कहाँबाट दिने, हामी पैसा दिन तयार छौँ भनेर मैले जानकारी गराएँ उहाँलाई जानकारी गराइसकेपछि वीरेन्द्र उहाँले के भन्नुभयो भने त्यो मान्छे जो प्लाजमा दिन तयार भएको छ त्यो मान्छे इन्डियामा काम गरेर नेपाल फर्केको मान्छे हो र उसले पर्चा ल्याउन बिर्सेको रहेछ, म तपाईँलाई 10 मिनटपछि कल ब्याक गर्छु भनेर अहिलेसम्म 1.5-2 घन्टासम्म कल ब्याक गर्नुभएको छैन। यसले के दर्शाउँछ भने आखिरमा भित्रभित्र त यस्तो खेल रहेछ नि भन्ने कुराको पुष्टि चाहिँ गर्न सकिन्छ वीरेन्द्र, किनकि उहाँले मसँग गरेको कुराकानी र मैले मेरो एकजना आफन्तको लागि चाहिएको प्लाजमाको कुरा गर्दाखेरि यो कुरा बाहिर आएको हो वीरेन्द्र। हस्, ठिक छ, तपाईँले जानकारी गराउनु भएको छ अत्यन्त गम्भीर विषयमा र यस विषयलाई विस्तृत रूपमा बुझेर रिपोर्टिङका लागि पनि यहाँले आफ्नो सक्रियता देखाउनुहुनेछ र यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै यो जुन अपडेट गराउनु भयो यसका लागि धेरै धेरै धन्यवाद ज्योति। धन्यवाद वीरेन्द्र। दर्शकहरू, बाँकेबाट हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी। उहाँसँग बाँकेको पछिल्लो अपडेट र थप रहस्यबारे उहाँले जानकारी दिनुभएको छ। यद्यपि यो रहस्यलाई हामी केलाउने प्रयास फेरि पनि गर्नेछौँ र यसको थप वास्तविकता हामी आम दर्शकहरूलाई आगामी श्रृङ्खलामा फेरि पनि देखाउनेछौँ। यद्यपि कोरोना भाइरसको सङ्क्रमण बढिरहेका हिसाबले अहिले पछिल्लो समय बाँके र विशेष गरी त्यहाँ भेरी अस्पतालमा आफै पनि उपचारमा खटिएका सङ्क्रमितहरूको अवस्था, आफै सङ्क्रमित हुनुपर्ने अवस्था, यो किसिमको बेहालको अवस्थाबाट बाँके गुज्रिरहेको छ। त्यसकारण कार्यक्रममा हामीले अपडेट त्यहाँको आम दर्शक महानुभावहरूलाई देखाएका छौँ। अब लागौँ नियमित विषयतर्फ। कार्यक्रम कल 24 ले विकास निर्माणका कार्यहरूलाई विशेष चासोका साथ प्राथमिकता दिँदै आएको छ। विकास निर्माणको कार्यमा हुने ढिला सुस्तीलाई प्राथमिकताका साथ उठाएर सम्बन्धित निकायलाई गजगजाउने गर्छौँ र सरोकारवालाको ध्यान आकर्षण गराउँछौँ। पछिल्लो समय ठेकेदारको लापरवाहीले विकास निर्माणको कार्यहरू अलपत्र परेको समस्या हामीले पटक पटक धेरै दिनौँ जसो कार्यक्रममा देखाउँदै आएका छौँ, उठाउँदै आएका छौँ। आजको कार्यक्रममा तनहु भिमाद नगरपालिका र शुक्ला गण्डकी नगरपालिका जोड्ने मोटरेबल पुल निर्माण अलपत्र परेको विषयलाई उजागर गर्दैछौँ। 2076 सालमै निर्माण सम्पन्न भइसक्नुपर्ने पुल हालसम्म पनि निर्माण नहुँदा स्थानीयहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। पुल निर्माणको ठेक्का लिएको एडभेन्चर कन्स्ट्रक्सनले तोकिएको समयमा काम नगरेपछि अझ ढिलाइ भएको स्थानीयको गुनासो छ। स्थानीयकै गुनासोका आधारमा तनहुबाट टिभी जर्नलिस्ट सबिल लामिछानेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। भिमाद नगरपालिका र शुक्ला गण्डकी नगरपालिका जोड्ने गरी भागर दोभान स्थित सेती नदीमाथि निर्माण गरिएको मोटरेबल पुल निर्माण कार्यमा ढिलाइ भएको छ। करिब 105 मिटर लामो उक्त पुल विक्रमसम्म 2076 साल चैत 15 गतेसम्म निर्माण सम्पन्न गर्ने सहमति भए पनि ठेकेदारको लापरवाहीका कारण पुल निर्माणमा ढिलाइ भएको हो। तोकिएको अवधिभित्र सम्पन्न गर्न नसक्ने भएपछि निर्माणका लागि समय पनि थप गरियो, तर समय थप्दा समेत ठेकेदार कम्पनीले लापरवाही गरिरहेको स्थानीयको आरोप छ। यता पुलका लागि आवश्यक पर्ने 4 फाउन्डेसन मध्ये 3 फाउन्डेसन निर्माण भइसकेको र अब एउटा फाउन्डेसन निर्माणका लागि काम अघि बढेको ठेकेदार कम्पनीको दाबी छ। तर स्थानीयका अनुसार पुल निर्माण सुरु भएको झण्डै 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न नहुँदा झोलुङ्गे पुलबाट मोटरसाइकल गुडाउँदा आवत जावतमा कठिनाइ भोग्नु परेको छ। यसमा निर्माण कार्यले अत्यन्तै सुस्त गतिमा भएको महसुस गरिएको छ हामीले। त्यसले गर्दाखेरि हामीले त यो जोखिमपूर्ण यात्रा गर्नुपर्ने, कतिपय साथीहरू यहाँ बाइकमा यात्रा गर्दा यो झोलुङ्गे पुलबाट यात्रा गर्दाखेरि लडेर घाइते भएको अवस्था पनि छ। कतिको अब हात भाँचिएको त्यस्तो सम्म पनि सुन्नमा आएको छ। पुलबाट मोटरसाइकल तार्नका लागि जो कोहीले हिम्मत राख्दैन, तर पनि कोही कसैले मोटरसाइकल कुदाउँदा पुल हल्लिने, पुलको भित्ताको अप्ठ्यारो घुम्तीका कारण यहाँ दैनिक दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। धेरै वर्ष भयो यो पुल चाहिँ नबन्नाले चाहिँ अब यो मान्छे ज्यान जोखिममा राखेर चाहिँ हिँड्नुपर्छ। यत्रो भारी अब यो अब चोकर अब दुध अब यसरी बोकेर यो यस्तो चाहिँ अब झोलुङ्गे पुलमा चाहिँ हिँड्न भनेको अब साँच्चै भन्ने हो नि अब के हुन्छ भनेर चाहिँ अब भन्नै सकिँदैन। अब उतातिर त्यति ओह्रालो छ, त्यो चाहिँ अब टर्निङ छ, अब त्यही पनि हामीलाई धेरै दुःख छ। यो पुलको आश गरेको पुल कहिले पनि बन्दैन। अहिले पनि वारी अलिअलि गराए जस्तो गर्ने, अर्को साल पारी गराए जस्तो गर्ने, त्यत्तिकै टारिरहेको छ।
पुलको एडभेन्चर कन्स्ट्रक्सनसँग 8 करोड 80 लाख 50,883 मा निर्माण गर्ने सम्झौता गरे पनि पछि लागत संशोधन गरी रु 10 करोड 1,50,993 पुगेको छ। तर पनि निर्माणमा ठेकेदार कम्पनीको लापरवाही भेटिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला स्थानीयले गुनासो गरिरहेका छन् 4 वर्षदेखि पुल अलपत्र परेको छ। विशेष गरी 2076 चैत 15 गतेसम्म यो निर्माण सक्ने गरी एडभेन्चर कन्स्ट्रक्सनले यसको जिम्मेवारी लिएको थियो, तर कम्पनीले लापरवाही गरिरहेको छ। यति बेला हामी यसबारे थप कुराकानी गर्छौँ। यति बेला हामीसँग एडभेन्चर कन्स्ट्रक्सनका इन्जिनियर हुनुहुन्छ योगेन्द्र कडेल, माफ गर्नुहोला इन्जिनियर होइन, उहाँ स्थानीय हामीसँग जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग कुराकानी गर्छौँ। योगेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँ यो एडभेन्चर कन्स्ट्रक्सनसँग सम्बन्धित प्रतिनिधि होइन त? हो। अनि 4 वर्षदेखि पुल अलपत्र परेको छ। 2076 चैत 15 गतेसम्म यहाँहरूले निर्माण गर्ने सम्झौता गर्नुभएको थियो। किन लापरवाही गरिरहनु भएको छ? लापरवाही होइन सर, यो के भयो भने डिजाइन चेन्ज गर्नै टाइम लाग्यो 30 महिना। हजुर। त्यो चाहिँ के भन्छ, डिजाइन चाहिँ ओपन फाउन्डेसन थियो होइन। हजुर। पछि त्यहाँको डिओटिङले समस्या गर्यो, पाइल फाउन्डेसनमा जाँदाखेरि त्यसले गर्दाखेरि ढिलो भएको हो। अब लास्ट इयर चाहिँ कोभिडको कारणले काम गर्न सकिएन, काम हामीले छोडाएको छैनौँ, गरिरहेको छौँ। हजुर। र अहिले पनि त्यहाँ त्यो पाइलिङको एउटा पिल्लर 3टा पिल्लर बनिसकेको छ। एउटा पिल्लरको पाइलिङको काम सिद्धिएको छ। भोलिबाट त्यो उसको चाहिँ काम हुँदैछ। यहाँ मान्छे अब सबै नभएर मैले यहाँ मान्छे लिएर पठाएको छु। आज भोलि बिहानसम्म त्यहाँ मान्छे पुग्छन्। अब डिजाइन परिवर्तन भयो, त्यस पछाडि म्याद थपियो। त्यो म्याद थपिँदा पनि यहाँहरूले सक्नु भएन नि त काम? कोभिडकै बहाना हो अथवा तपाईँहरूको असन्तुष्टि चाहिँ के हो सर? होइन होइन, त्यो के अरे आफ्नो काबुभन्दा बाहिरको काम भएर चाहिँ त्यो नभएको छ। लास्ट इयर कोभिडै भयो होइन। हजुर। अब यो पनि अब अहिले अलिकति काम हुने मौकामा त्यो पाइलिङ चाहिँ ढाइएको छ। अब फाउन्डेसन उठाउनु बाँकी छ। एउटा पिल्लरको 3टा पिल्लर तयार छ। हजुर। 3 स्पानको ब्रिज हो। अब उहाँ त यो पाइलिङ क्यापिङ हुन्छ। अब अर्को साल यो कस्तो छ भने ठुलो खोला छ। अब त्यो मङ्सिर पुस्न लागि काम सुरु गर्न मिल्दैन फाउन्डेसनको काम। हजुर। त्यसले गर्दा मैले पाइलिङ चाहिँ भ्याएको छु। अब भोलिबाट चाहिँ काम सुरु हुन्छ सर। अब भोलिबाट काम सुरु हुन्छ भनेर भन्नुहुन्छ, तर स्थानीयले के भनिरहेका छन् भने ठेकेदार कम्पनीले चरम लापरवाही गर्यो। स्थानीयको गुनासो छ यति बेला, जसका कारणले गर्दाखेरि दुर्घटनाको जोखिम बढेको छ। आफूहरूले त्यहाँ ओहोरदोहोर गर्दाखेरि पनि शास्ति पाउनुपर्ने अवस्था छ भनेर यो सबै दोष स्थानीयले त ठेकेदार कम्पनीलाई थुपारेका छन् सर। के भन्नुहुन्छ? होइन, अब काम गर्दै जाँदाखेरि अब त्यो भएको हो। त्यो हाम्रो चाहिँ नियत बस त्यस्तो गरेको होइन। काम गर्दै जाँदा भयो, त्यो तपाईँहरूले सही तरिकाले इमान्दारीपूर्वक काम गरेको भए यो परिस्थिति किन सृजना हुन्थ्यो सर? सुन्दै हुनुहुन्छ कडेल सर? हेर्नु न सर, अब यो के यो कोभिडले गर्दा पनि असर पार्यो होइन। अब अहिले पनि अब सबै जताततै अब त्यो के अरे सर कोभिडलाई बाहना नबनाउनुहोस् न सर, कोभिडलाई बाहना नबनाउनुहोस्। तपाईँलाई थाहा होला धेरै ग्रामीण शहरी क्षेत्रका विकास निर्माणका पूर्वाधारहरू यही समयमा भएका छन्। यही कोभिडलाई अवसर बनाएर निर्माण कार्य धमाधम भएका छन् सर। तपाईँहरूले त्यसबाट केही सिक्न सक्ने अथवा प्रेरणा लिन सक्ने र त्यो काम अगाडि बढाउन सक्ने त्यो केही तपाईँहरूले तदारुकता देखाउनु भएन? यस्तो छ कि सर, अब यहाँ हिसाबले लेबरबाट हुँदैन होइन। इन्डियाबाट आउनुपर्छ त्यो पाइलिङ गर्ने मान्छेहरू। हजुर। त्यसले गर्दा पनि अब अहिले त भयावह छ नि सर अवस्था। त्यही पनि मैले आज चाहिँ म गाडी रिजर्भ गरेर वा त त्यो मान्छे अहिलेको कुरा छोडिदिनुहोस् न सर। 4 वर्ष बितिसक्यो। म तपाईँलाई 4 वर्ष पछाडि फर्काएर लिएर जान चाहन्छु सर। त्योदेखि अहिलेसम्मको समयमा के गर्नुभयो भनेर मैले सोधिरहेको छु। अहिलेको कुरा गरेछु होइन। त्यो 4 वर्षमा त त्यो डिजाइन चेन्ज गर्न 30 महिना लागेको छ कि सर। डिजाइन चाहिँ रिभाइज हुँदाखेरि डिजाइन परिवर्तन भइसके पछाडि पनि त म्याद थपिएको छ नि होइन? डिजाइन परिवर्तन भइसकेपछि म्याद थपेकोमा मैले गरिरहेको काम चाहिँ कन्टिन्यू चाहिँ गरिरहेको छु। कति प्रतिशत काम सक्नुभयो अहिलेसम्म? अब अहिले चाहिँ 60% जति थियो होला मोटामोटी है। मैले 60 त भन्न सक्दिनँ, 55-60 भयो। अब काम गर्न गाह्रो भयो, डिजाइन परिवर्तन गर्नु पर्यो, त्यस पछाडि म्याद थप्नु पर्यो। यो त तपाईँहरूको त यो एउटा यो परम्परा जस्तो भइसक्यो होइन त? परम्परा भन्दा नि अब वर्षसम्म त्यस्तै देखियो सर, त्यस्तै देखियो। तपाईँहरूका लागि त सजिलो भयो। यो डिजाइन मिलेन भन्यो, त्यस पछाडि डिजाइन परिवर्तन गर्न लगायो, सम्बन्धित मान्छेहरूलाई पटक पटक म्याद थप्यो होइन त?
न्याय थप्ने कुरा त हाम्रो चाहना भन्दा नि यो परिस्थितिले थप भएको छ। अब बजेट पनि संशोधन भएर रहेछ। पहिला तपाईँहरूले 8,80,50,833 मा निर्माण गर्ने सम्झौता गर्नुभयो, त्यस पछाडि 10,01,50,593 यसको लागत पुगिसक्यो सर। लागत त डिजाइन चेन्ज भएपछि त बढ्ने भयो नि सर। राज्य कोषको रकम, जनताको ट्याक्सको रकम यति सस्तो छ। अब कहिलेसम्म सकाउनुहुन्छ? ठिक छ सर, कहिलेसम्म सकाउनुहुन्छ? तपाईँहरूको योजना के छ? कहिलेसम्म यो सकाएर हस्तान्तरण गर्ने सोच्नु भएको छ? पहिले सकाउने मेरो प्लान भनेको अब चाहिँ त्यो पिल्लरको काम यो साल भ्याउँछु, अनि अर्को यति बेला अर्को चाहिँ जेठ महिनासम्म पुल बुझाउँछु। जेठ महिनासम्म तपाईँहरूले यो निर्माण सम्पन्न गरेर बुझाउनुहुन्छ हैन त? अर्को नेक्स्ट इयरको यो होइन, 1 वर्ष लाग्छ। 1 वर्ष फेरि लाग्ने भयो। अनि अब अहिलेसम्म तपाईँले कति प्रतिशत सके भन्नुभयो? ठ्याक्कै भन्नुहोस् त, प्रतिशतमा भन्नुहोस् त। अहिले कति भयो? 55 देखि 60 हाराहारी होला सर। 60% काम सक्नु। यो अहिले अब भोलिबाट काम गऱ्यो भने लगभग 70 देखि 75% चाहिँ सिकिन्छ। 30% काम गर्छ। अहिले काम गरिरहनु भएको छ कि तपाईँहरू? काम बाँकी हुन्छ अर्को साल गर्न। अहिले काम गरिरहनु भएको छ? तपाईँका स्टाफहरू त्यहाँ काम गरिरहनु? काम गरेर मेरो स्टाफहरू छन्, मेन पावर सबै उसले गर्दा मैले लिनु पठाएको छु। बेलुका नभए भोलि बिहानसम्म पुग्छ त्यहाँ काम गर्न। भोलिदेखि सुरु गर्नुहुन्छ? भोलिदेखि सुरु गर्नु। हस्, तोके अनुसार तपाईँहरूले यो सम्पन्न गर्नु होला। हामी यसको फलोअप रिपोर्ट फेरि पनि गर्नेछौँ। तपाईँहरूले गरिरहेको कामको प्रगति विवरणबारे पनि हामी फलोअप गर्नेछौँ। कतिको तदारुकता देखाउनु भएको छ यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो एडभेन्चर कन्स्ट्रक्सनका प्रतिनिधि हुनुहुन्थ्यो सञ्चालक योगेन्द्र कडेल हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र यति बेला हामी कुराकानी यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, विशेष गरी सडक डिभिजन कार्यालय दमौलीका प्रमुख अमित श्रेष्ठसँग। यद्यपि उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। खैर, यस विषयलाई हामी फलोअप गर्नेछौँ। ठेकेदार कम्पनीका प्रतिनिधिसँग हामीले कुराकानी गरिसकेका छौँ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर, नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? म दुधौली नगरपालिकाबाट सर। दुधौली नगरपालिका सिन्धुलीबाट? वडा नम्बर 11 सर। सिन्धुलीबाट? हजुर हजुर। यहाँ आफ्नो नाम बताउन चाहनुहुन्छ अथवा? सर, मेरो नाम गोप्यमै रहनुपर्छ सर। हस्, ठिक छ। नाम बताउन चाहनुहुन्न भने पनि ठिक छ। तपाईँको समस्या राख्नु होला, गुनासो राख्नु होला। सर, यहाँ सुन्नु न, यता यो हाम्रो कमला नदीले चाहिँ हाम्रो 50 बिघा जति जमिन खोलाले छेदविच्छेद पारेको थियो सर, यो 50 सालको बाढीले। हजुर। त्यसमा पनि अहिले यो एउटा जनकपुर क्रेसर उद्योग भन्थ्यो सर, त्यसले आएर त्यहाँ क्रेसर राखेर रातारात एकदम 50वटा जति टिफर 3-4वटा जेसिबी लाएर हाम्रो नम्बरी खेतको छेउछेउबाट चाहिँ एकदम उत्खनन गरेर ओसारे गर्छ। जति गराउँदा पनि मान्दैन, सम्झाउँदा पनि मान्दैन। अब खालि सहमतिको भन्छ, अनि कागज केही छैन। त्यत्तिकै अब नगरपालिकासँग हामीले गरिरहेछ भने लगेको गर्छु सर, अनि हामी त एकदम मारमा पर्यौँ सर। भनेपछि अवैध रूपमा त्यहाँ उत्खनन भइरहेको छ, जसका कारण तपाईँहरूलाई जोखिम भयो होइन त? हजुर सर, हामीले। अनि तपाईँहरूले त्यो उत्खनन गर्ने व्यक्तिहरूलाई सोध्नु भएन? तपाईँ लगायत अन्य स्थानीयहरू जो यसको विरुद्धमा हुनुहुन्छ, जसलाई जोखिमको आशंका छ, उहाँहरू सबैजना मिलेर खै त तपाईँहरूले कहाँबाट अनुमति लिनुभयो, केका लागि गर्दै हुनुहुन्छ भनेर तपाईँले सोधबिन गर्नु भएन? सबै कुरो सोधेको सर हामीले। त्यो कागजातहरू पनि देखाउन मान्नुहुन्न उहाँहरू। अनि हामी तपाईँहरूलाई कुनै बाटोघाटो ग्राभेल गरिदिन्छौँ, कुनै छ भने सार्वजनिक चिजहरू बनाइदिन्छौँ भन्ने, अनि यो माथिको माल हामी लान्छौँ, तल हामी खन्दैनौँ भन्ने, त्यसो गरेर अटेर गरेर लगे गरिरहेको छ। अहिले पनि छ सर त्यहाँनिर 15-20वटा टिफर हिजो हामीले रोड दिएका थियौँ, फेरि आज 15-16वटा टिफर लिएर अहिले खन्नलाई आइरहेको छ। अनि स्थानीय सरकार, विशेष गरी दुधौली नगरपालिकाका मेयर साहब के भन्नुहुन्छ यो विषयलाई लिएर, र तपाईँको वडा नम्बर 11 का वडा अध्यक्षज्यूको प्रतिक्रिया के छ? उहाँहरूले यसलाई रोक्नका लागि, यसलाई अनुगमन गर्नका लागि केही चासो देखाउनु भएको छ कि छैन? मेयर साहबलाई फोन गर्नुभएको मैले। हजुर। मेयर साहबले चाहिँ भन्नुभयो हामीलाई त कर मात्रै तिरेको हो, हामीले त्यहाँबाट लैजाए भनेर हामीले छैनौँ, त्यो तपाईँहरूले रोक्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। उहाँले त ठिकै कुरा गर्नुभएको हो। उहाँहरूले चाहिँ अब तपाईँहरू स्थानीय मिलेर त्यसलाई रोक्न सक्नुहुन्छ भन्नुभयो? हजुर हजुर सर, त्यो चाहिँ भन्नुभएको, तर यो प्रेसर बाबाहरू चाहिँ मानिरहेको छैन सर। अनि स्थानीय प्रशासनलाई यहाँहरूले सहयोग माग्नु भएन?
प्रशासनलाई त हामीले सर हारगुहार त गरिनौँ सर। हामी लाटागाँडा सर, हामी केही बुझ्दैनौँ। हस्, ठिक छ, यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गर्नेछौँ, विस्तृतमा बुझ्नेछौँ। विशेष गरी नगरपालिकाले पनि त्यसलाई हामीले करका लागि मात्रै दिएका हौँ र तपाईँले रोक्न सक्नुहुन्छ भन्ने किसिमको जानकारी दिइरहँदा नगरले आफैले पनि रोक्नुपर्ने दायित्व हुन्छ। यदि गलत भइरहेको छ भने त्यसलाई रोक्नुपर्ने दायित्व विशेष गरी जनप्रतिनिधिहरूले त्यसको अनुगमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रोक्ने गतिविधिमा आफै सरिक भयो भने अझ बढी प्रभावकारी हुने देखिन्छ। हामी यस विषयमा बुझ्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सर यहाँ सुन्नु त, हजुर, यो करिडोर भन्ने एउटा संस्थाले चाहिँ यो हाम्रो कमला नदी नियन्त्रणको लागि एउटा ड्याम हानेर ल्याउने कुरा भइरहेछ। त्यो निमने खरे माथिबाट एउटा पिलर छ सर, दुधौली नगरपालिका र 11 जोडिने। हजुर, हाइवे रोड पिलर के अरे हाइवे पुल बनिसकेको छ सर। त्यहाँबाट हामीले चाहिँ त्यो करिडोरले नापेर जम्मा नदीको चाहिँ 400 मिटरभित्र कुदाउने भनेर चाहिँ पिलर छुट्याएको छ सर। हजुर, अनि अहिले उता दुधौली नगरपालिकापट्टि उता दुधौलीपट्टिबाट चाहिँ यता 11लाई चेपेर यता नम्बरीपट्टि फला लगाउनको लागि त्यो ड्याम हानिरहेको छ सर। हस्, ठिक छ, तपाईँले विशेष जानकारी गराउनु भएको छ। हाम्रा टिभी जर्नलिस्ट मार्फत, त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि यसबारे बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो फलोअप विषय रहेको छ। कार्यक्रम कल 24मा तेह्रथुमको म्याङलुङ नगरपालिका र वेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलाको पुल 6 वर्षदेखि अलपत्र परेको विषय उजागर गरेका थियौँ। 2 स्थानीय तह जोड्ने उद्देश्यले निर्माण हुन लागेको पुल 6 वर्षसम्म पनि बन्न नसक्दा स्थानीयले शास्ति पाएको गुनासो हामीलाई गरेका थिए। स्थानीयको गुनासोपछि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ। ठेकेदार कम्पनीको लापरवाहीका कारण 6 वर्षदेखि अलपत्र परेको मोटरेबल पुलको निर्माण कार्य अहिले भने धमाधम भइरहेको छ। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बुले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुमको म्याग्लुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने खोरुङ्गा खोलामा निर्माणाधीन मोटरेबल पुल 6 वर्षदेखि अलपत्र परेको विषय कल 24ले उजागर गरेको थियो। ठेकेदार कम्पनी सप्तकोशी जलधार निर्माण सेवाले सम्झौता भएको 6 वर्षसम्म पनि पुल निर्माण सम्पन्न नगरेपछि स्थानीयले शास्ति भोग्दै आएका थिए। स्थानीयको गुनासोको आधारमा यो विषयलाई वैशाख 11 गतेको श्रृङ्खलामा प्राथमिकताका साथ हामीले उठान गरेका थियौँ। यो किन बन्न सकेन, स्थानीयको जानकारीमा के छ, यो पुल नहुँदा तपाईँहरूलाई कस्तो शास्ति भइरहेको छ, अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै तपाईँ यति बेला बोलिरहनु भएको छ, बताउनुहोस् न। हजुर, पुलको कुरा त अब यो नहुँदाखेरि धेरै शास्ति खेपिराख्नु परेको छ। म अब आफू एउटा व्यवसाय पनि हो। हजुर, त्यसले गर्दाखेरि अब पुल नहुँदाको दिन एउटा दर्दनाक अवस्था र अब पुल भइसकेको पछिको अवस्था त पक्कै पनि फरक पाउने छ। कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि सप्तकोशी जलधार निर्माण सेवा कम्पनीका प्रतिनिधिसँग पनि कुराकानी गरेका थियौँ। तर अहिले मोटरेबल पुलको निर्माण कार्य धमाधम भइरहेको छ। 2073 सालमा निर्माणको जिम्मा लिएको सप्तकोशी जलधार निर्माण सेवाले सम्झौता अनुसार काम नगर्दा विगत 6 वर्षदेखि उक्त पुल अलपत्र परेको थियो। पुलको अहिले स्थानीय प्रशासन र जनप्रतिनिधिले पुलको बारेमा चासो राखेपछि निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले धमाधम काम गरिरहेको जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ठुङ्गानाले बताए। एक हप्ता अगाडि अनुगमन गर्यौँ। निर्माण व्यवसायी साथीहरूलाई सिडिओ साहबकोमा बोलाएर हामी संयुक्त रूपमा छलफल पनि गर्यौँ र यसलाई डेली जस्तो हामीले अनुगमन गरिरहेको छ। त्योभन्दा पछि अहिले काम निरन्तर चलेको अवस्था देखिया छ। यही स्पिडमा गयो भने निर्माण व्यवसायीले भनेको समयमा काम सम्पन्न हुने हामीले अनुमान गर्न सक्छौँ। आर्थिक वर्ष 2072-73 मा 4 करोड 96 लाख रुपैयाँमा खोरुङ्गा खोलामा 35 मिटर पुल निर्माणको जिम्मा पाएको सप्तकोशी जलधार निर्माण सेवाका प्रतिनिधि र ठेकेदारलाई झिकाएर असार मसान्तसम्ममा काम सक्ने गरी सम्झौता भएअनुसार दैनिक अनुगमन गरिरहेको प्रमुख जिल्लाधिकारी जयराज भण्डारीले बताए। तपाईँको काम के हो, के गर्नुहुन्छ भन्दा भनेका छौँ। त्यो अनुसार गर्नुभएको छ कि छैन भन्दा हामी चेक जाँच गरिरहेका छौँ। जहाँसम्म मानव स्रोतको कुरो छ, जनशक्ति जसले काम गर्नुहुन्छ उहाँहरू चाहिँ हामी सङ्ख्या बढाउँछौँ भन्दै हुनुहुन्थ्यो। त्यो थोरै मात्रै बढेको स्थिति छ अहिलेसम्म। अब उहाँलाई अलिकति मौका भनेको चाहिँ कोभिडले गर्दा आउन पाइरहेको स्थिति छैन भन्ने होला।
पुल निर्माण नहुँदा बर्खा लागेसँगै खोलामा पानी बढेपछि सवारी साधन वारपार गर्न समस्या हुने गरेको छ। पुल नहुँदा फेदाप र आरफाई गाउँपालिकामा मानिसले बोकेर खाद्यान्न ढुवानी गर्नुपर्ने बाध्यता रहँदै आएको छ। दर्शकहरू, फलोअपको रूपमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गर्यौं। विशेष गरी 6 वर्षदेखि पुल निर्माण हुन नसक्दा काम अल्पत्र परेको थियो, ठप्प नै थियो र अहिले भने यो काम धमाधम भइरहेको छ। त्यहाँ स्थानीय प्रशासन र सँगसँगै जिल्ला समन्वय समितिले पनि निरन्तर रूपमा यसको अनुगमन गरिरहेको छ, निगरानी गरिरहेको छ र ठेकेदार कम्पनीलाई विशेष गरी अहिले जिम्मेवार बनाउने काम त्यहाँ सम्बन्धित सरकारवाला निकायहरूले गरिरहेका छन् र ठेकेदार कम्पनीले पनि धमाधम अहिले काम गरिरहेको छ। यसबारे थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। विशेष गरी सप्तकोशी जलाधार निर्माण सेवाका इन्जिनियर हुनुहुन्छ बसुहरि देन, उहाँसँग सम्पर्क गर्ने कोसिस हाम्रो टिमका साथीहरू गरिरहनु भएको छ। अब उहाँहरूले तोके अनुसारको यो समयमा यसलाई सम्पन्न गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न, यसबारे जानकारी लिने कोसिस गर्छौँ। यति बेला इन्जिनियर साहब हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। इन्जिनियर साहब सुन्दै हुनुहुन्छ मलाई? हजुर सर, सुन्दैछु, भन्नु न। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर सर, धन्यवाद। 6 वर्षदेखि अलपत्र परेको पुल निकै ढिला तात्नु भयो नि यहाँहरू, कारण के हो? होइन सर, अहिलेको समयमा चाहिँ तपाईँको कन्टिन्यू काम चाहिँ भइरहेको छ। हजुर, अहिले हाम्रो भइरहेको काम भनेको तपाईँको स्काफोल्डिङहरू काम भइरहेको छ, स्टेचिङको। हजुर, अब हाम्रो चाहिँ तपाईँको जसरी हुन्छ यो बर्खा लाग्नुभन्दा अगाडि स्ल्याब र बिम ढलान गरेर हजुर बर्खा टाइममा चाहिँ बाटो सुचारू गरिने हो सर। हजुर, अहिले यतिखेरको हाम्रो प्रोसेस पनि तपाईँको कन्टिन्यू गइरहेको छ सर। अहिले काम स्टप छैन एकदिन पनि। ठिक छ, अहिले त धमाधम काम भइरहेको छ, तर यति लामो समयसम्म किन हुन सकेन? यसको चुरो कुरो चाहिँ पत्ता लगाउन सकिएन, के रहेछ? होइन सर, यसको अलिकति त्यस्तो खासै प्रब्लम त केही पनि थिएन सर, आफ्नै प्राविधिक कारण नै थियो सर, होइन? हजुर, जस्तै अहिले चाहिँ तपाईँको त्यस्तो केही उ छैन। प्राविधिक कारण भन्नाले के रहेछ सर? तपाईँ एक इन्जिनियर साहब पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न, के कारणले चाहिँ त्यहाँका स्थानीयले पनि सुन्नु न, यो कारणले चाहिँ पुल निर्माण नभएको रहेछ, निर्माण भएन भनेर त हामीले गुनासो गर्यौँ, यो कारणले नभएको रहेछ भनेर बुझ्नु न। हजुर, अब स्वयं तपाईँको अलिकति आफ्नै कारणले गर्दा नि अलिकति ढिला भएको। अलिकति तपाईँको पहिला एउटा पार्टीलाई काम गर्न दियो, होइन? हजुर, अब उसले चाहिँ अलिकति काम बर्खा लाग्यो भन्ने तरिकाले अलिकति तपाईँको पछाडि ब्याक साइड हट्यो कि काम गर्नलाई। हजुर, त्यो भएको कारणले अहिले चाहिँ हामीले ऊ पार्टीलाई छोडेर चाहिँ अर्को पार्टीलाई तपाईँको लगाएर चाहिँ हामीले तपाईँले अलिक काम सुरु गरिराखेको हो। अब त्यस्तो अरू कारण चाहिँ केही थिएन सर त्यस्तो। ल ठिक छ, ढिलै भए पनि यहाँहरू तात्नु भएको छ, काम सुरु गर्नु भएको छ। तपाईँको अलिकति फल्ट निस्केको कारणले गर्दा अहिले त्यो पार्टीलाई छोडेर हामीले अर्को पार्टीमा काम गरिरहेको छ। अहिले ठ्याक्कै के गर्दै हुनुहुन्छ यसबारे बताइदिनुहोस् न त। अब अहिले हामीले गर्दै गरेको स्टेचिङको काम हो सर, स्टाफ होल्डिङको, होइन? हजुर, अहिले अब तपाईँको जनजन तपाईँको एक दुई दिनमा अब स्टाफ होल्डिङको काम भ्याइएन। अब तपाईँको जुन मेन बोर्डरको चाहिँ तपाईँको अब काम सुरु भइहाल्छ कङ्क्रिटिङको सर। अब अहिले तपाईँलाई केही त्यस्तो किसिमको प्राविधिक कठिनाई अनि त्यस पछाडि अन्य भनौँ न अब बहाना बनाउनका लागि धेरै कुराहरू पनि आउला फेरि? त्यसले गर्दा काम गर्न गाह्रो भयो भने त्यस्तो थाहा भएन सर, होइन? के अवरोध छ? अब काम गर्नलाई फेरि केही अवरोध छ भनिहाल्नुहोस् है। अवरोध खासै केही छैन सर। अब अहिले यतिखेरको समयको माहौलले गर्दा यो कोभिडको कारणले गर्दा केही प्रब्लम भयो भने चाहिँ भन्न सकिएन सर, होइन? हजुर, नत्र भने अब हाम्रो कारणले गर्दा माल मेटेरियलको कारणले गर्दा चाहिँ खासै प्रब्लम नहोला हो। त्यति यही तपाईँको कोभिडको कारणले चाहिँ गर्दा अलिकति मेटेरियल ल्याउनलाई चाहिँ समस्या हुन्छ कि भन्ने मात्र छ सर, अरू केही पनि छैन। अनि तपाईँहरूले अब यदि अवरोध भएन भने, कोभिड नै तपाईँहरूको काममा एउटा ठुलो अवरोधको रूपमा खडा भएन भने कहिलेसम्म सक्ने योजना बनाउनु भएको छ? हामीले सर तपाईँको यो बर्खा टाइममा चाहिँ हामीले तपाईँको पुल कम्प्लिट गर्ने छ सर। कहिलेसम्म हामीले तपाईँको कन्टिन्यू काम गर्दाखेरि तपाईँको भनौँ न असारको 10-15सम्ममा हामीले तपाईँको कन्टिन्यू काम गर्न पाइयो भने 10-15सम्म तपाईँको स्ल्याब ढलान हुन्छ सर। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यसको अपडेट लियौँ र फेरि यहाँहरू ढिलै भए पनि तात्नु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। र आफूले जिम्मा लिएको यो पूर्वाधार निर्माणलाई समयमै यहाँहरूले सक्नुहुनेछ र हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ। आगामी दिनमा फेरि पनि कुराकानीमा जोडिनेछौँ। इन्जिनियर साहब, धेरै धेरै धन्यवाद। दर्शकहरू, ढिलै भए पनि ठेकेदार कम्पनी पुनः एकपटक तातेको छ। हामीले ध्यान आकर्षण गराएका थियौँ र सम्बन्धित सरकारवाला निकायहरूले पनि अहिले निरन्तर आफ्नो निशाना निगरानी यो पूर्वाधार निर्माणको
जिम्मा लिएको ठेकेदार कम्पनीमाथि राखिरहेको अवस्था छ, जसका कारण अहिले काम धमाधम भइरहेको छ, जुन दृश्य हामीले दर्शकहरूलाई देखाएका पनि छौँ र यस विषयलाई आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ। विशेष गरी स्थानीयले गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा हामीले समावेश गऱ्यौँ, रिपोर्ट प्रसारण गऱ्यौँ र सम्बन्धित निकायसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गऱ्यौँ र त्यस पछाडि अहिले केही निर्माण कार्य धमाधम भइरहेको छ भन्ने यो खुसीको एउटा समाचार पनि आम दर्शकहरूलाई साटेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत 4वटा सुविधाहरूको व्यवस्था छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना र अशक्तता सुरक्षाको सुविधा, आश्रित परिवार सुरक्षाको सुविधा तथा वृद्धावस्था सुरक्षाको सुविधा। यी सुविधाहरूलाई कार्यान्वयनमा ल्याउने काम सामाजिक सुरक्षा कोषले गर्दछ। तर के सामाजिक सुरक्षा कोष प्रभावकारी ढङ्गले लागू भएको छ त? कोषको लाभ के मजदुर वर्गले लिन पाएका छन् त? प्रश्न गम्भीर छ। श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै उत्साहका साथ लागू गरिएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिकको सहभागिता न्यून हुँदै गएको छ। उदाहरण स्वरूप आज हामी गुल्मीका केही मजदुरहरूको कथा प्रस्तुत गर्दैछौँ। समय अभावका कारणले हिजोको कार्यक्रममा देखाउन नसकेको यो रिपोर्ट गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारले पठाउनु भएको छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले सामाजिक सुरक्षा कोष नियमावली 2067 बमोजिम कोषको स्थापना गर्यो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तर्जुमा भई कार्यान्वयनमा आए पश्चात हाल सोही ऐन बमोजिम कोषले कार्य सञ्चालन गरिरहेको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक क्षेत्रको कानुनी विवादलाई अन्त्य गरिएको दावी गरे। अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा प्रधानमन्त्री ओलीले देशभित्रैका मजदुरको सुरक्षाका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गरिएको भन्न पनि छुटाएनन्। गत साल चाहिँ यसपटक पनि हाम्रो प्रयास हुनेछ काममा रहेकाहरूको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्ने, काममा संलग्न कसैको पनि आम्दानी रोकिने वा खोसिने स्थिति आउन नदिने, सङ्घ प्रदेश र स्थानीय तहमा श्रम प्रधान प्रविधि परिचालनको प्रबन्ध गर्ने, श्रम र प्रविधिको संयोजन तथा ज्यालासहित जनसहभागिताको विकास मोडल अवलम्बन गर्ने। तर श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै उत्साहको साथ लागू गरिएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिकको सहभागिता न्यून हुँदै गएको छ। औपचारिक तथा अनौपचारिक रूपमा योगदान पुर्याउँदै आएका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा सहभागी हुन पाउने भनिएको छ, तर धेरै श्रमिक मजदुरहरूलाई कोषले समेट्न सकेको छैन। यस्तै उदाहरण हुन् गुल्मीका मजदुरहरू पनि। उनी हुन् गुल्मी रेसुङ्गा नगरपालिका 7 सिस्न्यारा गाउँकी 57 वर्षीय महिला शिवकुमारी खनाल। विगत 23 वर्षदेखि सदरमुकामभित्रै मजदुरी गरिरहेकी शिवकुमारीको परिवार सुकुमवासी भएर सानो छाप्रोमा बसिरहेको छ। उनका एक छोरा र एक छोरी गरी 2 सन्तान छन्। उनका श्रीमान शिवराज खनाल पायल्स रोगका कारण थला परेका छन्। दिनभरि गिटी कुटेर चुलो चलाउँदै आएकी शिवकलाले यसरी दुःख पोख्छिन्। के भएर अब बिगिना भरे खाने अड्किन्छ। त्यो बाटोमा कसैले गोदारी दिएर त्यहाँबाट चैलिन्छ। न सुरक्षा कोष न भैपरी आउँदा कसैको सहयोग, आफ्नै बलबुतामा उनको चुलो बढिरहेको छ। शिवकुमारी त एक पात्र मात्र हुन्। उनी जस्तै कतिपय मजदुरहरू ठेकेदारबाट ठगिएका छन्। काम गरेको पैसा समेत नपाउँदा भैपरी आउने खर्च धान्न समेत हम्मे परेपछि मजदुरहरू प्रताडित हुँदै आएका छन्। गुल्मीका मजदुरहरू छिमेकी जिल्ला प्युठान, दाङ, रुकुम, रोल्पासम्म मजदुरी गर्न पुग्दछन्। शनिबार हाम्रो टिम तमघास नेटा सडक स्तर उन्नति भइरहेको क्षेत्रमा पुग्दा त्यहाँ ढुङ्गा, गिटी र बालुवासँग पौठे जोरी गरिरहेको मजदुरलाई न त श्रमिक दिवसको महत्त्वबारे थाहा थियो न त सामाजिक सुरक्षा कोषबारे नै। सरकारले अनिवार्य लागू गर्ने भने पनि जिल्लाका ठेकेदार कम्पनीहरूले सामाजिक सुरक्षा कोष लागू गरेर अटेरी गर्दा त्यसको प्रत्यक्ष मारमा भने मजदुरहरू पर्दै आएका छन्, जसका कारण भैपरी आउने खर्च धान्न नसक्दा उनीहरूको बेचल्ली हुने गरेको छ। तर यता सरकारले पनि सामाजिक सुरक्षा कोष प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको दावी गर्न भने छुटाउँदैन। तर शिवकुमारी जस्ता ग्रामीण र शहरी भेगमा मजदुरी गर्ने कैयौं श्रमिक मजदुरलाई कोषले छुन समेत नसकेको तीतो यथार्थ छर्लङ्ग छ। दर्शकहरू, यस वर्षको श्रमिक दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष गरी सामाजिक सुरक्षा कोष प्रभावकारी ढङ्गले लागू भएको भन्न छुटाउनु भएन, दावी गर्न छुटाउनु भएन। खैर, हामीले यो विषयलाई हिजोको कार्यक्रममा समावेश गर्ने सोचेका थियौँ, तर समय अभावका कारणले
समावेश गर्न सकिएन र आज ती मजदुरहरूको एउटा उदाहरणका रूपमा सामाजिक सुरक्षा कोष कतिको प्रभावकारी ढङ्गले लागू भइरहेको छ र मजदुरहरूले भइपरि आउने जुन कोषबाट सुरक्षा सुविधाहरू छ त्यो कतिको रूपमा पाइरहेका छन् त, यो प्रभावकारी ढङ्गले के साँच्चीकै लागू भएको छ त भन्ने हिसाबले यावत प्रश्नहरू उठिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र सम्बन्धित निकायको यही रिपोर्ट मार्फत हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यो अत्यन्त जरुरी विषय हो कि कार्यक्रममा बढीभन्दा बढी मजदुरहरूका पीडा पनि हामीले सुन्ने गरेका छौँ। कतिपय मजदुरहरू ठेकेदारबाटै ठगिएका छन्। दैनिक ज्यालादारी गरेर आफ्नो जीवन निर्वाह गर्ने ती मजदुरहरू आफूहरूले ज्याला नपाएको, समयमा पैसा नपाएको, काम गरेको, श्रम गरेको, पारिश्रमिक नपाएको गुनासोहरू कार्यक्रममा गर्दै आएका छन् र यो अवस्थामा ठेकेदारहरूले विशेष गरी सामाजिक सुरक्षा कोष लागू गर्नका लागि जुन ठेकेदार कम्पनीको दायित्व पनि हुन्छ आफ्ना मजदुरहरूलाई त्यो कोषभित्र समेट्नका लागि ठेकेदार कम्पनीले पनि चासो देखाएको छैन र त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने निकाय पनि यति बेला मौन रहँदा यो कोष प्रभावकारी ढङ्गले लागू हुन सकिरहेको छैन, जसको उदाहरण हामीले यति बेला प्रस्तुत गऱ्यौँ। गुल्मीका केही मजदुरहरूलाई कथामा समावेश गरेर हाम दर्शकहरूलाई देखाएका छौँ। यो रिपोर्ट मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। दर्शकहरू, कार्यक्रम कल 24 मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँहरूसँग कुराकानी हुनेछ र तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याबारे, गुनासोबारे बताउन सक्नुहुनेछ र तपाईँका समस्या सुनिसके पछाडि, तपाईँका जायज गुनासोहरू सुनिसके पछाडि त्यसलाई समाधान गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। कार्यक्रम अवधिभर नम्बर डिस्प्ले हुन्छ, कल गर्दा पैसा लाग्ने छैन। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर, नमस्ते। म नेपाल बसोबासको दुबी नगरको नगर अध्यक्ष बोल्या हो। अलाउद्दिन हुसैन हो मेरो नाम। कहाँबाट भन्नुभयो, एकपटक फेरि बताउनुहोस् त, अलिकति स्पष्ट रूपमा सुनेन मैले यहाँको आवाज। म सुनसरी जिल्ला। हजुर, सुनसरीबाट भन्नुभयो? हजुर, म सुनसरी जिल्ला दुबी नगरपालिकाको नेपाल बसोबासको नगर अध्यक्ष हो। ए हजुर, बताउनुहोस् न अध्यक्षज्यू, के समस्यामा पर्नुभयो, के जिज्ञासा? यहाँ अब 77औं जिल्लामा सुकुम्बासीको जिल्ला अध्यक्ष सरकारले गठन गरेर पठाइदिनु भएको छ होइन। हजुर। अनि जिल्ला आयोगको अध्यक्षले नगरपालिका गाउँपालिकामा मिटिङ गरेर हजुर अनि मेयर साहबलाई निर्देशन दिनु। सुकुम्बासी समिति 12वटा वार्डमा 12वटा समिति बनाउनु, सुवाडा समिति अनि नगर समिति बनाउनु, काम सुरु गर्नु सुकुम्बासीको होइन। हजुर। हाम्रो धरानमा हाम्रो भइसकेको हो, पिछडीमा पनि भइसकेको हो। दुबी नगरपालिकाको देश नारायण गद्दारले अहिलेसम्म हामी उहाँलाई विधान पनि दिने होइन, गएर त्यहाँ टेबल टक कुरो पनि गरे, तर अहिलेसम्म केही चासो व्यक्त गरेका छैन। अहिलेसम्म सुकुम्बासी समिति गठन गर्नु भएको छैन। यो सुकुम्बासी समिति गठन गर्नका लागि भनेर तपाईँहरूले कसले भनेको थियो? हजुर, यो समिति गठन गर्नका लागि भनेर कसले भनेको थियो? र यो समितिले गठन भइसके पछाडि के काम गर्छ त? यो समिति गठन भइसकेपछि अनि समितिले के अरे वडा समितिले आफ्नो आफ्नो वार्डमा हजुर सुकुम्बासी हजुर नगरपालिकामा जाने हो होइन। हजुर। नगरपालिकाबाट अब तपाईँको सिफारिस दिन्छ, सिफारिस लिएर फेरि जिल्ला आयोगमा जानुपर्छ, त्यहाँबाट तपाईँको पूर्जा सम्पन्न हुन्छ होइन। हजुर। अनि यो समिति गठन गर्नका लागि तपाईँहरूलाई कहाँबाट अवरोध भयो त? के कारणले समिति गठन भएन? यो हामी मेयर साहबले अस्ति खेमराज पोखरेल आएर मिटिङ गरेर मेयर साहबसित जानुभयो। हजुर। अनि उहाँले निर्देशन दिनुभयो, संयोजक यहाँको तपाईँ हो होइन, तपाईँ तपाईँकै संयोजकमा 12वटा वार्डमा तपाईँको नगरपालिका क्षेत्रभित्र 12वटा वार्ड छ, 12वटा वार्ड समिति गठन गर्नुहोस्, अनि एउटा नगर समिति गठन गर्नुहोस्,
अनि भूमिगत काम गर्ने विधानमै लेखेको छ, भूमिगत काम गर्ने नेपाल बसोबास सुकुम्बासी समितिको 2 जना व्यक्ति अनिवार्य, एउटा महिला एउटा पुरुष 2 जना व्यक्ति अनिवार्य रूपमा चाहिन्छ। त्यसमा संविधानैमा लेखेको छ, के अरे विधानैमा लेखेको छ। म विधान पनि मेयर साहबले दिएँ होइन, फोटोकपी गरेर राख्नु हो, ल ल ल म काम गर्छु भनेर भन्नुभयो। अहिलेसम्म केही चासो व्यक्त लिनु भएको छैन। हजुर हस्, ठिक छ, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। तपाईँको समस्यालाई बुझ्ने कोसिस त हामीले गऱ्यौँ, तर विस्तृतमा बुझ्नका लागि हाम्रो टिमका साथीहरूले यहाँलाई सम्पर्क गर्नुहुनेछ। म यहाँबाट अहिले छुट्टिन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हुन्छ हजुर, हस्, नमस्ते हजुर, नमस्ते। हस्, धन्यवाद। दर्शकहरू, यति बेला कोही सर्वसाधारण हुनुहुन्थ्यो हामीसँग, विशेष गरी सुनसरीबाट नगर विकास समितिका अध्यक्ष। उहाँले बताएअनुसार सुकुम्बासीहरूको एउटा हितका लागि समिति गठन गर्नका लागि केही अवरोधहरू भएको बारे उहाँले बताउनु भएको छ र यस विषयमा हाम्रो टिमका साथीहरूले बुझ्नुहुनेछ। मैले उहाँको समस्या बुझ्ने प्रयास त गरेँ, तर विस्तृतमा बुझ्न सकिनँ र यस विषयमा बुझ्नका लागि हाम्रो टिमका साथीहरू नै उहाँलाई सम्पर्क गर्नुहुनेछ। दर्शकहरू, तपाईँले पनि कल गर्न चाहनुहुन्छ, कुनै समस्या भोगिरहनु भएको छ भने केही सर्वसाधारणसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। समय बाँकी नै छ र कार्यक्रममा आज समावेश भएका विषयवस्तुहरूलाई हामीले यहाँहरू समक्ष रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र त्यसको सम्बन्धित निकायका व्यक्तिहरूसँग केही प्रश्न पनि सोध्ने प्रयत्न गऱ्यौँ र त्यसको बारेमा थप बुझ्ने कोसिस पनि गऱ्यौँ। कार्यक्रमको प्रारूप यही रहेको छ, कुनै पनि विषय हामी उठान मात्र गर्दैनौँ, ती उठान भएका विषयहरूसँग सम्बन्धित रहेका सरोकारवाला निकायहरूलाई त्यसको समाधानका लागि केही प्रश्नहरू पनि गर्ने गर्दछौँ र जबसम्म त्यसको समाधान निस्किँदैन तबसम्म हामी निरन्तर रूपमा त्यो विषयलाई फलोअपको रूपमा प्रसारण गरिरहन्छौँ, प्रस्तुत गरिरहन्छौँ र कुनै पनि विषयको समाधान खोज्नु हाम्रो कार्यक्रमको उद्देश्य पनि हो। दर्शकहरू, त्यसकारण तपाईँले आफ्नो समस्या बताउन चाहनुहुन्छ, आफ्नो समस्याबारे भन्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। कल गर्दा पैसा लाग्ने छैन। यदि विदेशी भूमिमा हुनुहुन्छ, देश बाहिर तपाईँ विदेशी भूमिमा रोजगारीको सिलसिलामा हुनुहुन्छ तर आफूले कुनै पीडा भोगिरहनु भएको छ भने, कुनै गुनासोहरू छन् भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू भिडियो मार्फत राख्न सक्नुहुनेछ र विदेशी भूमिमा विशेष गरी तपाईँ पीडामा रहिरहँदा सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरले तपाईँका जिज्ञासाहरू गुनासोहरू सुन्ने चासो दिइरहेको छैन र तपाईँको गुनासो त्यहाँसम्म पुगिरहेको छैन भने तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। हामी सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरका व्यक्तिहरू समक्ष तपाईँका जिज्ञासाहरू तपाईँको गुनासोहरू पुर्याउने कोसिस गर्नेछौँ। त्यसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार, को बोल्दै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँले आफ्नो परिचय दिनुहोला। म झापाबाट बोलेको सर। झापाबाट यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? म हुन्छ सर, मेरो उमाशङ्कर दाहाल हो। म हिजो रूपमा प्रालीको कटेर आइन्छ भनेर भन्नुभयो मलाई, अहिलेसम्म त्यो परेको छैन र अब मलाई साह्रै झन्झट लगायो कि अब सीमा तिरेको छ, कर पनि तिरेको छ, अब सुपरमेन्ट तिरेको छ, जाँच गरेको छ। अब यहाँ पनि भने अझै प्रालीको कागज लिएर आइज भनेर भन्नुहुन्छ। अब यो पाली र यो हाकिमहरूको मिलेर पो हुन्छ। एकैछिन रोक्नु होला, सुन्नु होला। मैले तपाईँको समस्या सुन्न सकिनँ, माफ गर्नु होला। एकपटक विस्तारै बताउनुहोस् न, अलिकति म सुन्ने प्रयत्न गर्छु। हवस् ल, म हिजो यातायात गएको थिएँ सर, उहाँ रुट पर्मिट किन्नको लागि। यातायातमा? हजुर, यहाँ अटोको एउटा पुरानो अटो किनेको थियो। हजुर। अनि अब त्यसको बारेमा चाहिँ प्रालीको टिकट लिएर आइज भन्नुहुन्छ। अब प्रालीको अहिले पैसा महिनै पछि प्रालीलाई अब 300-400 बुझाउनु पर्ने। अनि यता बिमा पनि बुझाइराखेको छु, कर पनि तिरिरहेको छु, रुट पर्मिट पनि तिरिरहेको छु, जाँच पास पनि तिरिरहेको छु। अहिले पनि अब फेरि प्रालीको चिठी लिएर आइज भन्नुहुन्छ। अब यो के गर्नु, हामीले त कमाइ खाने भाँडो पनि यो त अब बेकारमा लगेर रजित टोकरीमा फालिदिने जस्तो भइसक्यो सर। के उपाय भएन हो, यो त के हो, यो सरकारले के गरेको? तपाईँहरूलाई यातायात कार्यालयले भनेको हो खास गरी यो? हजुर, यातायात कार्यालयले भनेको। अब हामीले बिमा पनि गरेको छ, कर पनि तिरेको छ। हजुर हजुर तिरेको छ। अब यसमा चाहिँ हामीहरूले अझै अब के हो सर, यो त केही बुझ्न सकिनँ भनेर तपाईँलाई म यो कुरो राखेको सर। यो अनि अब यातायात कार्यालयले ठ्याक्कै भनेको चाहिँ के हो? तपाईँहरूलाई थप प्रक्रियाहरू पुरा गर्नु पर्यो भन्न खोजेको हो?
प्रक्रिया पुरा गर्नु पर्यो भनेर भन्छ। अब यो प्रणालीको कागज किन चाहियो? अब हामीले त राजस्व त तिरेकै छ, कर तिरेकै छ, बिमा तिरेकै छ, रुट पर्मिट तिरेकै छ, जाँच पास गराएकै छ। अब एक पनि भएन भनेर अब प्रणालीको टिकट पनि लिएर आइज भन्न थाल्यो। अब त के हो यो अर्थवालालाई, यो मजदुरलाई त एकदमै अनि तपाईहरुलाई त्यो कार्यालयले भनेको सबै कागजातहरु जुटाउनका लागि गाह्रो अप्ठ्यारो छ? होइन, अप्ठ्यारो त हुँदैन सर। अब महिने पछि 300, 400, 500 अब प्रणालीलाई बुझाउनु पर्ने हुन्छ। अनि अब 15,000 रुपियाँ पैसा कर र बिमा खर्च बढी होइन। अब यसमा पनि भएन, रुट पर्मिट पनि 6 महिनामा तिरेको छ, जाँच पास पनि तिरिआएछ। अब प्रणालीको टिकट पनि अग्रे कागज लिएर आइज भन्छ सर। हामीलाई त साह्रै पो अप्ठ्यारो पारेको। हस्, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। विशेष गरी यसको प्रावधान के छ, प्रक्रियाहरू के छ, हामी यसबारे विस्तृतमा बुझेर तपाईहरुलाई कतै झन्झटिलो प्रक्रियामा नियतवश हाल्न खोजिएको हो कि अथवा यो प्रक्रिया नै यस्तै हो, यसबारे बुझ्न अत्यन्त जरुरी हुन्छ। हामी बुझ्नेछौँ र तपाईलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। दर्शकहरू, कार्यक्रममा उठान भएका विषयहरू, कतिपय विषयहरूलाई हामी अफ एयरमा समाधान गर्ने कोसिस गर्नेछौँ। अब केही दर्शकसँग फेरि पनि उहाँहरूको समस्या सुन्नेछु। तपाईँले कल गर्न सक्नुहुनेछ। अन्तिमतिर छौँ कार्यक्रमको लगभग, र तपाईँले कल गर्नुभयो भने आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। दर्शकको बढीभन्दा बढी सहभागिता कार्यक्रममा खोजिरहेका छौँ र कार्यक्रममा उठान भएका विषयहरू मार्फत हामीलाई समाजमा भइरहेका गतिविधिबारे तपाईँले जानकारी दिनुभयो भने ती जानकारीहरूलाई हामी थप विस्तृत बुझेर त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस गरेर कार्यक्रममा प्रसारण गर्ने कोसिस गर्नेछौँ रिपोर्ट मार्फत, र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्दछौँ। र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे, गलत गतिविधिबारे तपाईँले केही जानकारी पाउनु भएको छ भने तपाईँको साथ सहयोग त्यस्ता विषयहरूलाई उजागर गर्नका लागि अत्यन्त अपरिहार्य छ। त्यसकारण तपाईँले निर्धक्कका साथ निडर भएर जानकारी गराउनुहोला र त्यसको वास्तविकता उत्खनन गर्ने कोसिस हामी गर्नेछौँ र कुनै पनि विषयको समाधान खोज्ने कोसिस हामी गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ? कञ्चनपुरबाट। यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? के समस्यामा पर्नुभयो? आफ्नो जिज्ञासा तपाईँको समस्या पनि मैले सुन्न सकिनँ। आज केही टेलिफोनमा गडबडी भइरहेको महसुस मैले गरिरहेको छु। कञ्चनपुरबाट भन्नुभयो तपाईँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। एकपटक फेरि बिस्तारै राख्नुहोस्, म सुन्ने प्रयत्न गर्छु। आज टेलिफोनमा अलिकति गडबडी भइरहेको मैले महसुस गरिरहेको छु। आम दर्शकहरूको गुनासो मैले प्रपर्टी सुन्न सकिरहेको छैन। बताउनुहोस् त एकपटक फेरि बिस्तारै। सुन्दै हुनुहुन्छ मलाई? हाम्रो लाइनमै हुनुहुन्छ उहाँ, सुन्दै हुनुहुन्छ मलाई? मलाई माफ गर्नुहोला, टेलिफोन लाइन एकदमै डिस्टर्ब छ, मैले तपाईँको आवाज सुन्न सकिनँ। दर्शकहरू, उहाँको आवाजलाई मैले यति बेला सुन्न सकिरहेको छैन। कोही दर्शक हामीसँग जोडिनु भएको थियो आफ्नो समस्या सहित, तर टेलिफोनमा केही गडबडी भएको महसुस मैले गरिरहेको छु। यद्यपि उहाँसँग फेरि पनि हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ अफेयरमा। र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980115 7 2424 र भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँको समस्या बुझ्नुहुनेछ र त्यसको समस्याको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ र तपाईँको समस्यालाई समाधान गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। भोलि फेरि विविध विषयहरू सहित उपस्थित हुनेछौँ र कार्यक्रममा उठान भएका विषयहरूलाई समाधान उन्मुख बनाउने कोसिस गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।